So hello and good morning guys, welcome back to my new another vlog. I hope the weather is going to be aram and unnuncha hola ani everyone thik thak chal raha chha haina dosti ke cha khabar lo ma te aba ya garage ma aisake chu then man ra hamle chai yo maile hijo belka box jun dekha thine tyo chai yo duk 250 ko yo front mudguard ko ho tapai dekhna saknu huncha fitting chai already bhaisakya chha haina tar look chai kasto dekhi raha tapai bhanna saknuhuncha looks kasti kati ko aai raha maile yo डुक्को हैंडल बार रमाइल जत्ते भी नहीं काम कराऊं चाहे हमरो यही वर्कशॉप में हो दाजु भाई मोबाइल और मोबाइल है ना मोटरसाइकिल वर्कशॉप में आज तबेर लगे नहीं थी पुखरा ना दिखाई ना हमरो बेस्ट बैक सर्विसिंग लाइट आनु उनसे वाले सीन है बायर को मारने सकने उनसे तबेरो एकदम मिला रहे गौरतन से ना ना ये ठक के यो यो इस तो रही सके यहाँ सुनो उटा ये निरा समग्र उटा फलाम होता रही इतापन नोट आले इतान नोट आले अन्य भैया ले सिस्टम टेस्ट उतापटी कुछ इता इस्तोरेस है इतापन इस्तोरेस है ठक के यहाँ बैठा इवटा फलाम यहाँ आलने अन्य इवटा भित्राटा यहाँ ले उन्हें अन्य नोट ले जोड़ती नहीं के तो बाउंस की बिनान को तो साथ येरो फाइनली हमरे बैग चे रेडी भइसके को अवस्था है ना यहाँ से क्लच कवर को अलग अति साइड में एक क्योरे हमले आले को अले गाइस किटो क्लच कवर गाइस किटो कि अब के हो त्यो त्यो हाले तर यहाँ अलग अति एउटा अचम्मको कुरा चाहिँ मैले के देखेँ भने चाहिँ यो जुन यो मोबाइल फिल्टर हो नि मोबाइल फिल्टर मोबाइल फिल्टर को यहाँ कवर को यता देख्न सक्नुहुन्छ तपाईहरुले हैन के टीएम अरे के अबे यार ल सजा त आउँछ नि NS200 को हैन यहाँ भित्र चाहिँ कभरमा फेरि पुरानो मोडेल हो नि त BS3 मोड BS3 होइन यो BS4 हो क्या BS4 मोडलमा चाहिँ यस्तो केटिएम देखायो के मलाई अचम्म लाग्यो र यहाँ पनि हाम्रो फिट भइसकेको छ देख्न सक्नुहुन्छ तपाईहरुले फ्रन्ट मडगार्ड तर यहाँनिर एउटा नट एउटा अलिकति नट हाल्नु पर्दो रहेछ अलिक समस्या र परिपट्टि ल साथीहरू फाइनली हाम्रो बाइकको लुक्स चाहिँ कम्प्लिट भइसक्यो होइन तर टाइम चाहिँ अति नै लाग्यो तपाईँहरू देख्न सक्नुहुन्छ फाइनल लुक्स चाहिँ यो हो हैन बाइक को र हामीले आज काम गरेको भनेको चाहिँ फ्रन्ट मडगार्ड प्लस हेडलाइट हल्का डाउन गराहम र यसको प्राइसहरु कति पर्यो के पर्यो भन्ने कुरा सोध्नु यदि हाल्ने कोही सोचमा हुनुहुन्छ भने त्यो चाहिँ मैले शोरूम देखि लगेको हैन KTM को शोरूम देखि यो चाहिँ मलाई 3000 रुपैयाँ परे थियो यो हेडलाइट डाउन गराएको त अब यता अब मिस्त्री चार्ज यता भाइलाई दिनुपर्ने हो र फाइनल लुक्स चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले कतिको देखेछ हाइट हाइट ल सकि नसकि अलिअलि होइन आफूलाई अब एकदम बाइक भने त लास्ट अति नै माया लाग्छ नि त मैले आफूलाई भन्दा पनि बढी खर्च बाइकलाई गरेको छु त्यो मलाई त्यो त स्वयं थाहा नि त मैले KTMको ह्यान्डल प्लस KTMको मडगार्डहरू अब त्यो तलको बेली पेन चाहिँ हाल्न बाँकी छ जो कि म दसैँमा खर्चदाखेरि हाल्छु होइन र मैले काम गराउने चाहिँ सबै मेरो बाइक बनाउने यताउति सर्भिसिङ सबै लिएर मैले एक ठाउँमा गराउँछु किनकि भाइले एकदमै बवाल र सुपथ मूल्यमा गरिदिन्छन् हाम्रो भाइले होइन भाइ पोखरा आसपासतिर हुनुहुन्छ भने चाहिँ यता आउनु पऱ्यो होइन एकदम बवाल तरिकाले भाइले सस्तो एकदम राम्रो तरिकाले काम गरिदिन्छन् उसले चाहिँ किनकि मैले त म थुप्रै भइसक्यो त्यही आउने हो मन्त्रले पनि बाइक सर्भिसिङदेखि लिएर मोडिफाईदेखि लिएर सबै कुरा हाइट ल अनि मैले नम्बर प्लेट चाहिँ हालेको छैन किनकि नम्बर प्लेट अलिक बनाउनु पर्ने छ अगाडि लिएर अनि नम्बर प्लेट चाहिँ मैले यति राख्दैछु अब त्यो अर्को अलि चिटिक्क अलि पोर्ट टाइपको ल्याएर अनि तल हालिदिन्छु मैले यत्तिकै चलाउँछु दुई चार दिन चाहिँ लगाए सबैजना भिडियो हेरेर एकदमै सपोर्ट माया देखाइदिनु होला र त्यो मडगार्डको प्राइस त मैले भनिहालेँ कति परेको थियो भनेर होइन अनि त्यो लुक्स चाहिँ एकदम बवाल देखिन्छ